प्रतिनिधि सभा का सम्माननीय सभामुख बाट मिति 2077/10/18 गते संसदीय सुनवाई संबंधी प्राप्त सकले कागजात फिर्ता पठाइएको सम्बन्धमा भएको पत्राचार अधिकार क्षेत्र र त्यसमा प्रयुक्त व्यवहारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पत्रमा उल्लिखित संघीय संसद तथा सो अन्तर्गतका समितिको व्यवस्थापन सञ्चालन समेतको व्यवस्था गर्ने अधिकार प्रतिनिधि सभाका सभामुखमा निहित भएको भन्ने व्यवहारले दुई सदनात्मक संघीय व्यवस्थापिका सम्बन्धी संवैधानिक व्यवस्था स्थापित अभ्यास माथिल्लो सदन राष्ट्रिय सभाको भूमिका र गरिमामा प्रहार भएको छ। नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075ले संसदीय सुनवाई समिति गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ, जसअनुसार दुवै सदनको प्रतिनिधित्व रहने संसदीय सुनवाई समितिका संयुक्त समितिहरू सञ्चालनको अधिकार संघीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित रहेको छैन। अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति हो। संसदीय सुनवाई सम्बन्धी पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको जानकारी गराउँछु। संविधानको धारा 2 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको भन्ने व्यवस्था र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075को नियम 6 ले संयुक्त बैठकको अध्यक्षताको सम्बन्धमा मात्रै उल्लेख गरेको छ। नियमावलीको नियम 25 र 26 ले संसदीय सुनवाई समिति गठन सञ्चालन र सुनवाई सम्बन्धी कार्यविधिको विस्तृत र स्पष्ट व्यवस्था गरेको छ। नियम 41 ले नियमको व्याख्या गर्ने अधिकार समेत संघीय संसदको कुनै एक पदाधिकारीलाई दिएको छैन। संयुक्त नियमावलीको व्याख्या आवश्यक परेकै अवस्थामा राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शमा मात्रै सभामुखले गर्न सक्ने प्रावधान छ। सुनवाईका लागि संवैधानिक परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको 2/3 बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारलाई अस्वीकार वा फिर्ता गर्ने कानुनी व्यवस्था छैन। विगतमा पनि संसदीय सुनवाई समिति नरहेको अवस्थामा सभामुखको एकल निर्णयबाट फिर्ता भएको नभई संवैधानिक परिषदबाट झिकाउने निर्णय भई अनुरोध गरिएकोले मात्र संसद सचिवालयले फिर्ता गरेको हो। नियमावली अनुसार संघीय संसदको महासचिव नै सुनवाई समितिको पदेन सचिव हो। परिषदले मिति 2077/9/3 मा लेखेको पत्रमा पनि संघीय संसदका महासचिव तथा संसदीय सुनवाई समितिका सचिवलाई नै सम्बोधन गरेको पत्र मिति 2077/9/5 मा प्राप्त भएको देखिन्छ। विगतमा पनि मुस्लिम आयोगका अध्यक्षको सुनवाई सम्बन्धमा संसदीय सुनवाई समितिले निर्णय दिन नसक्दा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075को नियम 26/2 अनुरूप समयावधि गणना गर्दा महासचिवले पत्र बुझेको दिनबाट गणना भई नियुक्ति प्रक्रिया अघि बढेको तथ्य स्मरणीय छ। संविधानको धारा 114 मा मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट जारी भएको अध्यादेश संघीय संसदले अस्वीकृत गरेको अवस्थामा बाहेक कानुन सरह लागू हुन्छ भनी उल्लेख गरिएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट अन्यथा आदेश भएको अवस्था होइन र छैन। म समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो। प्रतिनिधि सभा विघटनपूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखको एकल निर्णयले फिर्ता पठाएकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। गणेश तिमिली सुन अध्यक्ष राष्ट्रिय सभा संघीय संसद। मुख्य कुरा त सबै आइहाल्यो नै, प्रष्टै छ, मेरो त बिचमा पेट बोली केही रहँदैन, सबै कुरा आएको छ। तैपनि केही जिज्ञासाहरू पत्रकार साथीहरूको छ भने अब तपाईँहरू दुवैजना पार्टीको सदस्यता त्याग गरेको देख्नु हजुर
ल यो सकुमान फेरि भन्नु है। अब पहिलो कुरा त सभामुखको इन्टेन्सन के छ त्यो मैले बताउने कुरा होइन, त्यो उहाँसँगै सोध्ने कुरा हो होइन। यहाँहरू पनि बुझ्नुहुन्छ, त्यो अलग कुरा हो, बुझ्ने आफ्नो आफ्नो हुन्छ। मैले अरूको इन्टेन्सन बारे म कहाँ व्याख्या गरौँ र होइन, त्यसमा पनि सम्माननीय सभामुखको इन्टेन्सनको बारेमा मैले व्याख्या गर्ने म अधिकार प्राप्त कुनै अधिकारी पनि होइन, त्यो गर्नु वाञ्छनीय पनि हुँदैन। त्यसकारण त्यो एउटा पक्ष भयो होइन। जहाँसम्म चाहिँ नि अब दल त्यागेर बसिराखेको भन्ने छ नि, अब मैले मेरो जिम्मा लिन्छु, मैले यहाँहरूको अथवा अरू कुनै पदाधिकारीको कसैको पनि जिम्मा लिनु उपयुक्त हुँदैन, लिनु हुँदैन छैन। त्यस कारणले म दलसँग असंलग्न मात्र होइन, म दलीय हिसाबले दलीय स्वार्थले संविधान त्यो अन्तर्गत बनेको सङ्घीय संसदको ऐन हाम्रो यो नियमावली कार्यव्यवस्था नियमावली हाम्रा जे छन् र मूल्य मान्यता होइन एउटा चाहिँ नि अध्यक्षको हिसाबले जे भूमिका निर्वाह गर्नुपर्ने हाम्रा परम्परागत हिसाबका मूल्य मान्यता जे छन् त्योभन्दा म दायाँ बायाँ अलिकति पनि जाँदिनँ। कुनै दिन गएछु भने यहाँहरूले मलाई सचेत गराउने त गएछ है, यहाँ अलिकति यतातिर भन्ने भनिदिनु भयो भने म फेरि ट्र्याकमा हिँड्ने छु। अब बाँकी अरूले के गर्नुहुन्छ भन्ने कुराहरू उहाँहरूले जान्ने कुरा हो। केही कुराहरूमा जस्तो विवाद त्यस्तो विवाद गर्नुपर्ने अरू मैले त केही देख्दिनँ, तर केही कुरा आइसकेपछि जस्तो त अब केही नहुँदा भयो नि, यो किन मैले गर्नु पऱ्यो भने आजको यो सबै मैले गरेको मुख्य त सङ्घीय संसद भनेपछि एउटा सदन होइन, एक सदन हुन्छ सङ्घीय संसद भन्दैन नि त प्रतिनिधि सभा सिद्धि, सङ्घीय संसद दुईवटा सदन छन् भन्यो, दुईवटा सदन मिलेर सङ्घीय संसद भयो, सङ्घीय संसदको मात त्यो भित्र त्यो फ्रेमवर्कभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुई सदन रहे, यही हो नि त हाम्रो यहाँको होइन। त त्यो हिसाबले हुँदाखेरि सङ्घीय संसदका दुईवटा प्रमुखहरू बोलीचालीमा एकजनालाई अगाडि कहीँ भनिएला कुनै त्यो राख्दाखेरि त्यो अलग कुरा हो, तर हाम्रो अरू व्यवस्थामा अब चियर गर्नुपर्दा एकजनाले गरौँ दुईजनाले किन भन्दाखेरि चियर भने हुन्छ, तर त्यो कुनै पार्टीको सङ्गठन जस्तो अरू जस्तो सर्वाधिकार उसले प्रयोग गर्ने भन्ने कहीँ पनि व्यवस्था छैन। मैले यी सबै धारा उपधाराहरू दफाहरू खुलाएर यहाँ गरेको छु होइन, यसकारण यसमा हामी दुइटै बराबरी हो। त्यसकारण संयुक्त कुनै प्रतिनिधि सभाको लेखा समितिले गरेको विषयमा केही टिप्पणी हुन्थ्यो या त्यहाँको विकास समितिले गरेकोमा भने मेरो भनाइ केही रहन्थेन। यो संसदीय सुनवाई समिति संयुक्त हो, संयुक्त सुनवाई समितिले गरेका कुराहरूको बारेमा म र सभामुख बराबरी हो, एकजनाले मात्रै गरेर यो केही पनि हुँदैन, दुवैजनाको संयुक्त हुने हुन्छ। र राष्ट्रिय सभालाई नै छैन जस्तो गरिकन हिजोको चाहिँ नि पत्राचारका कुराहरू भाषाहरू आएको हुँदा मैले प्रश्न पार्नु परेको हुँदा यहाँहरूलाई मैले दुःख दिएको आमन्त्रण गरेको हो र म यति कुरा प्रश्न पार्न चाहन्छु। नजिर पनि छ त्यही अनुसार चाहिँ त्यो त्यसको चाहिँ जिम्मेवारी के छ भन्दा समितिको सचिव महासचिव रहने व्यवस्था भएको हुँदा गएको छ, बुझेको छ, दर्ता भएको छ, हो यति मात्रै कुरा। अब त्यो होइन दर्ता, त्यो त संसद सचिवालय त्यति बेलै प्रश्न हो, कति बेला विघटन भयो त्यो दर्ता कति बेला आयो भन्ने कुरा समय नै खुलाएर उसले गरिसकेका छ, त्यस्तो खालको केही छैन, त्यो दुविधा छैन, यो खालि भ्रम मात्रै अलिकति रहेको, त्यो त्यो रहेको भ्रमलाई संसद सचिवालयको प्रवक्ताले त्यसको तिन चार दिनपछि वक्तव्य दिएर स्पष्ट पार्नु भएको छ। अब कोर्ट सबै छोडिदिनु, भइसकिकन यत्रो सिफारिस भइसक्यो मैले वक्तव्यमा राखिसकेको छु त अब किन चाहियो? बदनियत केही छैन, कहाँ कसको बदनियत भयो, कसैले प्रचार गर्ने बदनियत के हुन्छ त थाहा छैन नि। होइन बैठकमा भएका कतिपय कुरा त्यति बेलै बाहिर ल्याउने कुरा हुन्छ, कुनै अलि पछि ल्याउने कुरा हुन्छ, होइन बाहिर नल्याएका कुरा मात्र हुन् पछि चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याउने कुरा मात्रै भएको, कुनै बदनियत छैन केही छैन, पहिले निर्णय त्यति बेला भएको छ। होइन कोर्ट कसरी गर्नुभयो भन्ने कुरा हुन्छ, मैले अहिले जे भनेको छु त्यसलाई मान्नु न, त्यो त्यही कुरा नै हो, त्योभन्दा पर्छ। होइन पत्रकार सम्मेलन त हिजोको कुरा भएर आज गरे, मैले त्यो विषयको लागि यहाँहरूलाई मैले दुःख दिएँ होइन नि त। ठिक छ, धन्यवाद। एउटा खालको आयो, आज एउटा खालको आयो होइन, आफ्नो ढङ्गले आफ्नो जिगिर गरेर अनि
आधिकारिकता मैले जे कुराहरु अहिले राखेको छु मैले अरु धेरै कुरा बोलेको छैन मैले खाली राष्ट्रिय सभा दुई सदनात्मक यो व्यवस्थामा राष्ट्रिय सभा र प्रतिनिधि सभा बराबरी हो र संयुक्त कार्य सञ्चालन संयुक्त समितिहरु को बारेमा दुवै सदनको बराबरी दायित्व ती प्रति तिनले गर्नुपर्ने काम प्रति सरकार हुन्छ र त्यही अनुसार हिजोको पत्रले राष्ट्रिय सभालाई छैन जस्तो एक सदनात्मक हो जस्तो गरिएको हुँदाखेरि प्रष्ट पार्न खोजेको मात्रै हो त्यसको लागि संविधानको मैले धारा कोड गरेको छु त्यो अध्ययन गर्दाखेरि त्यसले के भन्छ मैले भनेको गलत हो या अरू कसैले भन्नुभएको गलत हो भन्ने कुरा त्यहाँ छ नियमावली कार्य सञ्चालन नियमावलीले धारा मैले त्यहाँ दफा रूप प्रयोग गरेको छु त्यहाँबाट केही गलत रहेछ भने त्यहाँबाट आउँछ अब यो त मान्छेहरूको धेरै खालका प्रतिक्रिया हुन्छन् बुझ्नेले पनि स्वार्थले आफ्नो आफ्नो ढङ्गले बुद्धिया हुन्छ यही कुरा पनि मलाई लाग्छ भोलिको लेखाइमा यहाँहरूको सबैको एकरूपताले आउँछ भने त मैले पनि अपेक्षा गरेको छैन आफ्नो आफ्नो बुझे आफ्नो फेरि दृष्टिकोण बुझ्न एउटा बुझे पनि यसो गरिदिउँ भन्ने खालको अर्को पनि हुनसक्छ त्यो त हुनसक्छ होइन तर यसलाई त नागरिकले सबैले आफ्नो अध्ययन गर्ने कसीमा हेर्ने हो नि होइन अब कतिपय कुराहरू अदालतमा गएका कुरा त्यसले जेमा भन्छ त्यही मान्ने हो त्यो विचाराधीन भएर छलफल हुँदैछ भने मैले यही भन्ने कुरा पनि मैले जवाब दिनुपर्ने भयो भने जवाब दिने हो तर फाइनल्ली त के हुन्छ त्यसले व्याख्या गरेपछि हुन्छ केको समाधान होइन फर्काउनु पर्ने केही पनि छैन त्यो त अदालतमा गएको छ अदालतले गर्छ होइन नियुक्ति अहिले यहाँबाट भोलि अब 20 गते पुग्छ समय होइन 21 गतेको दिन उहाँहरूले शपथ खानुहोला नियुक्ति पाउने भएपछि त्यो गैर कानुनी छ यो नमिलाएको छ भने त अदालतै छ नि त अरू हामी जे परे पनि अदालतमा जान्छौँ भने यसको पनि एउटा केस गएकै छ अध्यादेश सम्बन्धी गएकै छ अब यसमा कहीँ चित्त बुझेन भने फेरि त जानु त बाटो त खुला छँदैछ होइन अनि जाने त्यही पर्खने त हो नि हामीले त होइन यति यी कहीँ न कहीँ समस्या हुन सक्छन् भनेर नै हामी अदालती व्यवस्था गऱ्यौँ त्यसलाई चाहिँ राज्यका तिनवटा अङ्ग शक्ति पृथकीकरणमा न्यायपालिकालाई त्यो ढङ्ग उच्च स्थानमा राख्यौँ र त्यो सबैले मान्नुपर्छ त्यही हो अब त के हुन्छ होइन त्यो पत्रले त केही त्यसले कानुनी मान्यता केही पाउँछ जस्तो मलाई लाग्दैन मलाई त्यस्तो लाग्दैन अदालतले अन्यथा भनेमा बाहेक नियुक्ति भएर जाने स्थिति हुन्छ भन्ने मेरो बुझाइ हो होइन जसरी पनि भनेको छ सुनवाई हुनुपर्छ भन्ने हो अब कहिलेकाहीँ त्यस्ता अप्ठ्यारा आउँछन् कहिलेकाहीँ संसद नहुनसक्छ समिति नहुनसक्छ भनेरै त्यो अथवा कहिले अझ त्यहाँ के छ भन्दा दुई तिहाईले अस्वीकृत गरे बाहेक केही पनि गरेन बोलेन जस्तो मुस्लिम आयोगमा केही पनि बोलेन नि त्यस्तो रह्यो नि त भएर पनि बोलेन नियुक्ति भयो सदर भइरहेछ यस्ता कहिलेकाहीँ आउन सक्छन् नि त त्यही भएर त्यो व्यवस्था गरे अब ल धन्यवाद सब साथीहरूलाई Thank you.